के भएको हाम्रा छिमेकी लोकतान्त्रिक देशहरू किन बोल्दैनन्, किन मद्दत गर्दैनन् यसमा भनेर हार गुहार गरे। म भए त कम्फर्टेबल सरकार बनाउँछु नि तिमीहरूलाई भने शेरबहादुर कहाँ हल खसेर प्रधानमन्त्री खाइदिनुहोस् भन्नु गौरव तपाईँहरूलाई दिनुहोस्। ती मान्छे तिनै हुन् जसले आफ्नो पार्टी फुटाएर आफ्नो आन्दोलन ध्वस्त पारेर आफ्नो सरकार ढालेर अनि ढाल्नका लागि मद्दत माग्न अहिले पुगिरहेका छन्। क्रान्तिका गफ गर्छन्, क्रान्तिका लफाजी गर्छन्, जनता ठग्ने पनि हरुन चाहिँ अहिलेसम्म त ठगे ठगे अझै पनि तिम्रो कुरा बिक्छ भन्ने खाने छ कि क्या। लुटपाट गरेर लुटेरा तरिकाले सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो। त्यसो भएपछि आफूले ध्वस्त पार्न खोज्ने, ध्वस्त पार्न खोज्न सकेन भने प्रतिगमन भयो भनेर हल्ला चलाउने। एक थरी मान्छे आफू प्रधानमन्त्री हुन पाएर भने प्रतिगमन भयो भनेर आँगनमा निस्किएर कराउन थाल्छ, प्रतिगमन भयो भनेर। अहिले त्यस्तै केही सानो यहाँ चलाउने मान्छेहरू छ, प्रतिगमन भयो भनेर के हो प्रतिगमन भने यिनीहरूले परिवर्तनै बुझिया रहेछ कि क्या। अहिले कसैले संविधान पैसा छ, नामका वामपन्थी कामका दक्षिणपन्थी आफ्नै बहुमतको सुदृढ बहुमतको झन्डै दुई तिहाईको सरकार आफूहरूले नै उत्पात बचाएर ढाल्ने, किनभने सत्ता कब्जा कब्जा गर्नका लागि हिँड्दा हिँड्दै कब्जा किल्ला काँटा सबै कुरो कब्जा गर्ने युवाहरूलाई देशप्रति देशभक्ति उनीहरूभित्र जगाएर परिवर्तनको आकाङ्क्षा जगाएर भूमि दिने, उनीहरूको जिन्दगी बर्बाद हुने, उनीहरूको परिवार बर्बाद हुने, उनीहरू मारिने, उनीहरू सहिद हुने, कति अङ्गभङ्ग हुने अनि तिनीहरूका लासमाथि देखेर आफू चाहिँ माथि जाने मात्रै काम बन्द गर्नु नेपाली जनताका बिचको भिडन्तर, नेपाली जनता जनता मारामार गरेको र भोलिसम्मका लागि साम्प्रदायिक विद्वेषको बिउ रोपेको त्यो वास्तवमा हरेक पटक सम्झिँदाखेरि मेरो मन काटिन्थ्यो र ती ठाउँमा के गर्नुपर्छ भन्ने कुराहरू पनि म त्यति बेला सरकारमा थिइनँ तर मेरो पार्टी सरकारमा थियो त्यस कारण मैले नै निरीक्षणहरू गरेर केही प्रबन्ध गर्नु पऱ्यो भनेर त्यस्ता कामहरू हामी अहिले पनि यदि शहीदका परिवार आवासविहीनको अवस्थामा छन् भने आवास उपलब्ध कसरी गराउन सकिन्छ, घर बनाउनका लागि जमिन छैन भने भूमि व्यवस्था मन्त्रालय र भूमि आयोग मार्फत तत्सम्बन्धमा कसरी गर्न सकिन्छ व्यवस्था, त्यस सम्बन्धमा पनि हामी सोचिरहेका छौँ, त्यसको पनि हामी गर्न अर्थात् मैले भन्ने गरेको छु यस देशका कोही पनि बालबालिका अभिभावक विहीन भयौँ भन्नु पर्दैन भने शहीद परिवार शहीदका छोराछोरीले अभिभावक विहीन भयौँ र ज्येष्ठ नागरिकहरू शहीदका आमा बुबाहरूले बेसहारा भयौँ भनेर भन्नुपर्ने छैन, त्यसको प्रबन्ध सरकारले गर्छ भन्ने कुरा मैले आग्रह गर्छु। आन्दोलनको टुप्पामा बसेर दुःख कष्ट नगरिकन एक दिन जेल नपरि एक दिन भूमिगत नगरी वास्तवमा त्यसलाई भूमिगत हुन सकिँदैन, विदेशका राम्रै प्रबन्धका ठाउँहरूमा बसेर आफू आन्दोलनको नेतृत्व गरेको भन्ने अरू बेहाल भइरहँदा तिनीहरूको वास्ता नगर्ने प्रवृत्ति आन्दोलनमा दुःख भोग्दैन उमेरको
त्यस कारणले दुःख भनेको के हो? न पिटाइ खाएको छ अलिकति, कहिले पिटाइ खाएको छैन, कहिले जेल गएको छैन, कहिले हेल हत्कडी लगाउनु परेको छैन, कहिले भोकै बस्नु परेको छैन। क्रान्तिकारी कुरा गरेको छ, अरूलाई भकाएको छ, भड्काएको छ, होमिदिएको छ, त्यस्ता मान्छेहरूले यो पीडा बुझ्दैन। तर हामीले त पीडा भोगेका छौँ, खानै नदिएर डेढ महिनासम्म तुरुङमा राखेर थुनेर लगातार चुटपिट गर्दा कुटाई खाँदा कस्तो हुन्छ हामीले भोगेका छौँ। कोही मान्छे देख्न भेट्न नपाउने गरी चार वर्षसम्म अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। परिवारबाट बिछोडिएर, आफन्तबाट बिछोडिएर लामो समयसम्म, दशकौँभन्दा लामो 14-15 वर्ष जेल बस्दा कस्तो हुन्छ हामीले भोगेका छौँ। कुटाई खाँदाको पीडा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। त्यस कारण कुटाई खाने भनेको पनि एउटा घाइते जस्तै, ती पीडाहरू हामीले बुझेकै हुनाले हामीलाई पीडा कस्तो हुन्छ, आँसुको महत्त्व के छ, यातना र दमन कस्तो हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ। त्यसै कारण तपाईँहरूलाई अलिकति अनौठो पनि लाग्छ होला, निरङ्कुश राजतन्त्र हुँदा, तानाशाही पञ्चायत व्यवस्था हुँदा निरङ्कुश राजतन्त्रका विरुद्ध पनि हामी त्यत्तिकै कडा ढङ्गले आवाज उठाउँथ्यौँ, सङ्घर्ष गर्थ्यौँ, लड्थ्यौँ। राजतन्त्रका विरुद्ध हामीले सङ्घर्षको बिगुल फुकेकै, ज्यानको पर्ला त्यसैलाई पनि गरे। र माओवादीले जति बेर हिंसात्मक आन्दोलन सञ्चालन गर्यो त्यस बेला पनि यो काहीँ पुगिँदैन, यो भड्काएर युवाहरूलाई आवेशमा ल्याएर अथवा युवाहरूलाई देशप्रति देशभक्ति उनीहरूभित्र जगाएर परिवर्तनको आकाङ्क्षा जगाएर भूमि दिने, उनीहरूको जिन्दगी बर्बाद हुने, उनीहरूको परिवार बर्बाद हुने, उनीहरू मारिने, उनीहरू शहीद हुने, कति अङ्गभङ्ग हुने, अनि तिनीहरूका लासमाथि देखेर आफू चाहिँ माथि जाने मात्रै काम बन्द गर्नु, मैले कडाइका साथ त्यस बेला पनि भनेको थिएँ। यो आन्दोलन कहाँ पुग्छ भन्ने कुरा मैले त्यसै बेला भनेको थिएँ, कुनै पूर्वाग्रह बस भनेको होइन। एकदमै विश्लेषणका साथ भनेको थिएँ मैले, मलाई त्यस बेला पनि नेपाली जनता, नेपाली जनताका बिचको भिडन्त, नेपाली जनता जनता मारामार गरेको र भोलिसम्मका लागि, भोलिसम्मका लागि साम्प्रदायिक विद्वेषको बिउ रोपेको, त्यो वास्तवमा हरेक पटक सम्झिँदाखेरि मेरो मन काटिन्थ्यो। यसले कहाँ पुर्याउँछ हामीले? तर हामीले त्यसलाई रोक्न सक्यौँ। राजा देशले एउटा नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ, प्राप्ति त भयो, शहीदको बलिदानबाट प्राप्ति भयो, घाइतेका यो त्यागबाट पीडाहरूबाट प्राप्त भयो, तर प्राप्त चाहिँ भयो, प्राप्त कसलाई भयो भन्दा जसले बलिदान दिए तिनका परिवारका लागि प्राप्त नहुने, जसले आफू बलिदान भएर आफ्ना अङ्ग आफू अङ्गभङ्ग भएर छेदविच्छेद भएर तिनका लागि केही पनि प्राप्त नहुने, तिनका बा आमाहरू वृद्ध अवस्थामा बेसारा हुने, तिनका बाल बच्चा बेसारा हुने, त्यस प्रकारको स्थिति हुनु हुँदैन। जुनसुकै कारणले होस् यो द्वन्द्व अघि
पराष्ट्र मन्त्रीज्यूले भने जस्तै नेपाली सेना बलिदान भइरहेको छ, प्रहरी सशस्त्र प्रहरी बलिदान भइरहेको छ, माओवादी लडाकु बलिदान भइरहेको छ, उनीहरूले दुःख पीडा बिहोर्नु परेको छ र न सरकारको तर्फबाट कर्तव्य पालनाको सिलसिलामा न परिवर्तनको सपना बाँडिएर त्यसको ती उद्देश्यहरूका निम्ति समर्पित भएर कतै केही नभइकन चुपचाप आफ्नो घरमा बसेका सर्वसाधारण पनि पिसाइमा पर्नु पऱ्यो, तिनले पनि बलिदानमा हुनु पऱ्यो, ती पनि शहीद हुनु पऱ्यो, तिनले पनि अङ्गभङ्ग हुनु पऱ्यो, ती पनि घाइते हुनु पऱ्यो, तिनका बालबालिकाले पनि टुराटोरी हुनु पऱ्यो, यसरी तिन प्रकारका विद्रोही सरकारी र कतै पनि नभएको तटस्थ पीडित समाज, यो तिनटै पीडा पीडा नै हो, सबैको पीडा पीडै हो, जताबाट जुनसुकै उद्देश्यले जेसुकै होस् पीडा हो र अझ कुनै कतैको संलग्नता बिना कुनै अर्थ बिना जसरी निर्दोष सर्वसाधारणलाई पीडा त्यो अर्को पीडादायक छ, जे होस् यी सबै पीडा पीडाका यी गाउँहरू यी पीडाहरू अब यिनीहरूलाई हामीले मेटाउँदै जानुपर्छ, यिनमा मलम लगाउँदै जानुपर्छ, समस्याको समाधान गर्दै जानुपर्छ, यी आँसुहरू पुस्दै जानुपर्छ, गाउँमा मलम लगाउँदै जानुपर्छ। अब परिवर्तित सन्दर्भ भनेको के हो र परिवर्तित सन्दर्भ परिवर्तित जस्तै हुनु पर्यो, परिवर्तन भयो तर कसैलाई परिवर्तन भयो कसैलाई परिवर्तन भएन। नेपाली जनताले लामो समयदेखि सङ्घर्ष गरेका छन् विभिन्न, कहिले तानाशाही प्रणालीमा हामीले तानाशाहीका विरुद्ध सङ्घर्ष गरेर बलिदान गरेका छौँ, कहिले अलिकति गलत नीतिहरूका शिकार भएर पनि गरेका हुन्, जेसुकै भए पनि बलिदान बलिदान देशका लागि जीवन दिएको, देशका लागि नै जीवन दिएको, जीवन कसैले रहरले दिँदैन। र जब मान्छे स्वार्थी हुन्छ, आफ्ना लागि ऊ सोच्नु थाल्छ, उसले बलिदान गर्न सक्दैन। जब देशका लागि समूहका लागि जनताका लागि सोच्नु थाल्छ तब मात्रै उसले बलिदान दिन सक्छ, नत्र भने बलिदानबाट ऊ टाढै भाग्छ, मान्छे हिँड्छ, जतासुकैबाट बलिदान भोगेका भोग्न बाध्य वा बलिदान दिन बाध्य वा बलिदान दिएका जोसुले भए पनि देशका लागि बलिदान दिने व्यक्तिहरू आदरणीय छन्, सम्मान योग्य छन् र ती अमर छन्। त्यसै कारण हामीले सम्मान गरेका मानव जाति सुख चाहन्छ, मानव जाति एउटा सुखपूर्ण समृद्ध समाज निर्माण गर्न चाहन्छ। हाम्रा उहिले नै हजारौँ वर्ष अगाडि हाम्रा पूर्वजहरूले भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः, सबै मान्छे सुखी हो भनेको के भने मान्छे सुख चाहन्छ, मान्छेका सबै प्रयासहरू सबै गतिविधि सबै क्रियाकलाप सुख प्राप्तिका निम्ति हुने गर्दछ। मानवीय चाहनाको अन्तिम निष्कर्ष सुख प्राप्ति, सुखका लागि मैले भन्ने गरेको छु जैविक र मानवीय न्यायचित आवश्यकताहरूको सहज परिपूर्ति हुनुपर्दछ, तब मात्रै सुख प्राप्त हुन सक्छ। तर त्यतिले मात्रै सुख हुँदैन, प्राप्तिले मात्रै सुख हुँदैन, प्राप्ति समृद्धि जन्य प्राप्ति मात्रै होइन, समाजका सम्पूर्ण पक्षहरूको उन्नति प्रगति हुनुपर्छ। हामीसँग वैभव मात्रै भएर हुँदैन, हामीसँग उपभोग्य सामग्रीहरूको उपलब्धताले मात्रै हुँदैन,
हामीसँग धन सम्पत्ति भएर सुविधाहरू भएर मात्रै पुग्दैन। त्यसकारण विकास आवश्यक छ, तर विकासले मात्रै पुग्दैन, विकासको प्रतिफल सबैमा पुग्नु पर्यो। त्यो प्रतिफल सबैले उत्तिकै अधिकार प्राप्त गर्नु पर्यो, उत्तिकै अवसरहरू प्राप्त गर्नु पर्यो, भए नै जिन्दगी बाँच्न पाउनु पर्यो, त्रासमुक्त भएरै जिन्दगी बाँच्न पाउनु पर्यो र हरेकले सुरक्षित महसुस गर्नु पर्यो। मेरो अधिकार कसैले खोज्दैन, मेरा अवसरहरू कसैले खोज्दैन, मेरो न्याय कसैले खोज्दैन, मेरो जीवन, मेरो जीव, मेरो धन, मेरो परिवार, कुनै चिज पनि कसैले खोज्दैन। ममा जे अन्याय कसैले गर्दैन, गर्न सक्दैन वा गर्न पाउँदैन। यो स्थिति सबैलाई हुनु पर्यो। असमानता र विभेद, असमानता हुन सक्दछ तर भेदभाव हुनु हुँदैन। भेदभाव जन्ने कुरा नभए समान अधिकार अवसर, सामाजिक न्याय, यी कुराहरू हुनुपर्दछ र एउटा समानताको स्थिति हुनुपर्छ। मैले भने सुरक्षाको स्थिति र सम्मानजनक जीवन जिउन पाउने अधिकार, त्यो हुनुपर्दछ। त्यही बनाउन हामीले खोजेका हौँ, त्यही हो समाजवाद। भने समाजवादलाई विभिन्न प्रकारले गलत व्याख्या गरिरहनु या जनताले नबुझ्ने खालको व्याख्या गर्नु, एक थरी मान्छे आफू प्रधानमन्त्री हुन पाएर हुने प्रतिगमन भयो भनेर आँगनमा निस्किएर कराउन थाल्छ, प्रतिगमन भयो भनेर। अहिले त्यस्तै केही सियालो यहाँ चलाउने मान्छेहरू छ, प्रतिगमन भयो के हो प्रतिगमन भने, यिनीहरूले परिवर्तनै बुझिया रहेछ है, के हो परिवर्तन र उपलब्धिहरू। हामीले जे प्राप्त गरेका छौँ ती प्राप्त गरेका उपलब्धिहरू गुमे पनि, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था प्रणाली स्थापना गरेका छौँ त्यो गुमे पनि, त्यो व्यवस्थालाई सङ्गठित र सञ्चालन गर्ने संविधान त्यो खोसियो भने, अहिले कसैले संविधान खोसिया छ? संविधान खोसिया छैन, व्यवस्था खोसिया छैन, जनताका अधिकार खोसिएका छैन, लोकतन्त्रका आधारभूत मूल्य मान्यता केही तलमाथि परेर केही पनि परेन, केही मान्छेहरूको महत्त्वाकांक्षा पुरा हुन पाएन, लुटपाट गरेर लुटेरा तरिकाले सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो। त्यसो भएपछि प्रतिगमन आफूले ध्वस्त पार्न खोज्ने, ध्वस्त पार्न खोज्न सकेन भने प्रतिगमन भयो भनेर हल्ला चलाउने, यस्ता शाब्दिक क्रान्तिकारी नामका वामपन्थी कामका दक्षिणपन्थी आफ्नै बहुमतको, सुदृढ बहुमतको झन्डै दुई तिहाईको सरकार आफूहरूले नै उत्पात बचाएर ढाल्ने, किनभने सत्ता कब्जा कब्जा गर्नका लागि हिँड्दा हिँड्दै कब्जा किल्ला काँटा सबै भेट्यो कब्जा गर्ने, अनि कब्जा गर्ने कब्जा हुन सकेन भने प्रतिगमन भयो। के भएका हाम्रा छिमेकी लोकतान्त्रिक देशहरू किन बोल्दैनन्, किन मद्दत गर्दैनन् यसमा भनेर हार गुहार्दैन, म भए त कम्फर्टेबल सरकार बनाउँछु नि तिमीहरूलाई भने। अनि आफ्नो पार्टी तोडफोड गरेर अर्को अर्को पार्टीका
प्रधानमन्त्री भइदेऊ भन्न जाने तपाईँहरूले देख्नुभएको छ शेरबहादुरजी कहाँ हल खसेर प्रधानमन्त्री खाइदिनुहोस् भन्न गएको तपाईँहरूलाई देख्नुहोस् ती मान्छे तिनै हुन् जसले आफ्नो पार्टी फुटाएर आफ्नो आन्दोलन ध्वस्त पारेर आफ्नो सरकार ढालेर अनि ढाल्नका लागि मद्दत माग्न अहिले पुगिराखेका छन् त्यहाँ क्रान्तिका गफ गर्छन् क्रान्तिका लफाजी गर्छन् जनता ठग्नेको पनि हरुन्छ नि अहिलेसम्म त ठगे ठगे अझै पनि तिम्रो कुरा बिक्छ भन्ने खाने असर के हो अझै पनि कुरा बिक्छ भन्ने अझै पनि जनताले प्रत्यक्ष गर्दैन यसरी एउटा परिवर्तन स्थायित्व अग्रगमन विकासको एउटा लह यी सबै कुराहरूलाई दष्ट पार्न खोज्ने प्रयास भइराखेको छ म सबै आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु तपाईँ हामी सजग छौँ हिजोका पीडाका हिजोका घाउहरू तिनीहरू मेटाउँदै तपाईँहरूका समस्यालाई सम्बोधन गर्दै देशलाई विकासको बाटोमा सुशासनको बाटोमा तीव्र गतिका साथ अगाडि बढाउनु परेको छ हरेक नेपालीको चुलो चुलो बल्न पाउनुपर्छ हामीले नारा दिएका छौँ अनिकाल मुक्त चुलो विषमुक्त भान्सा अर्थात् अनिकाल नहोस् चुलोमा चुलोमा सहकार होस् कसैले पनि चुलो फाल्न पाइन मसँग खाना भएन खानेकुरा भएन भन्ने स्थिति नहोस् र अस्वस्थ जस्तो पायो त्यस्तो खाना होइन हाम्रो स्वच्छ बालबालिका हुन्छन् बालबालिकालाई उनीहरूको बौद्धिक विकास शारीरिक विकास मस्तिष्क विकास सबैका लागि अनुकूल हुने खालको पौष्टिक आहार गर्भवती महिलाहरू हुन्छन् उनीहरूका लागि आफ्नो र आफ्नो गर्भमा रहेको शिशुको समेत स्वास्थ्य राम्रो हुने खालको खाना ज्येष्ठ नागरिकहरू हुन्छन् ज्येष्ठ नागरिकहरूलाई त्यस्तै प्रकारको खाना चाहिन्छ उनीहरूका लागि पनि त्यसै अनुसारको स्वस्थ खाना उपलब्ध हुन सक्ने खालको सकालसहितको चुलो स्वस्थ खाना उपलब्ध गराउने चुलो हामीले त्यो नारा दिएका छौँ आधारभूत आवश्यकताहरू खानाको प्रबन्ध नानाको प्रबन्ध आवासको प्रबन्ध बच्चा बच्ची पढाउने प्रबन्ध र बिमारी हुँदाखेरि उपचार गराउने त्योभन्दा अगाडि कोही पनि बिमारी नहोस् भन्नका लागि निरोगी नेपाल बनाउने सङ्घ र उस्तै प्राकृतिक अवस्थाले अस्पताल जानै पर्ने अवस्थामा मात्रै अस्पताल जानुपर्ने अवस्थाको सुविधा त्यो हामी गर्ने अभियानमा लागिरहेका छौँ त्यसै अनुसार जनताका सुख दुःखमा हामी साथै अगाडि बढ्छौँ दुःख हटाउँदै जाने सुख थप्दै जाने पीडा हटाउँदै जाने र जनताका अनुहारमा मुस्कान ल्याउँदै जाने प्रयास हाम्रो चाहे शहीदका परिवार होस् चाहे घाइते होस् अथवा आम जनता होस् पीडामा मलम लगाउँदै जाने अनुहारमा मुस्कान ल्याउँदै जाने हाम्रो प्रयास र त्यो हामी गर्छौँ कसैले भन्न सक्छन् यसमा पनि राजनीति गर्न सक्छन् कसैले हामीले राजनीति गरेको होइन राजनीति गर्नु छैन यसमा राजनीति गर्नु पर्दैन र हामीले कुनै बनावटी कुरा गर्नु छैन कुनै दाबी नचाहिने दाबी गर्नु छैन हामीलाई काम गर्नु छ देशको विकास गर्नु छ देशमा परिवर्तन ल्याउनु छ जनताको जीवनमा परिवर्तन ल्याउनु छ र सुख दिनु छ हाम्रो उद्देश्य त्यो हामीले हेरेका छौँ मानव जातिको इतिहासमा अलिखित कति बलिदान भयो होला कति सुखका चाहनाका निम्ति मान्छेका प्रयासहरू भए होला कति विद्रोह भयो होला तर लिखित इतिहासमा भन्ने हो भने सायद
इस्पार्टाकस विद्रोह, इस्पार्टाकस का साथीहरू त्यो एउटा दास विद्रोह थियो दक्षिण युरोपमा चलाइए, उनीहरू लखेटी लखेटिकन मारिए र इटालीबाट सिसिलिसतिर भाग्दै गर्दा उनीहरूलाई कब्जा गरियो र झुन्ड्याइ झुन्ड्याइकन मारियो। त्यहाँदेखिका लिखित विद्रोहका इतिहास हामी पढ्न सक्छौँ। विद्रोहका इतिहास त अरू थुप्रै छन् तर पनि खास लिखित सङ्गठित विद्रोहको इतिहास स्पार्टाकसका इतिहास, दमनका इतिहास, बलिदानका इतिहास, शासकीय भेदभाव थिचोमिचो दमन र शोषणका इतिहास हामीले पढ्ने गरेका छौँ। कठिन थिए, वर्गीय समाज सुरु हुनभन्दा अगाडि पनि कठिनाइहरू थिए, त्यो समय अत्यन्त दुरूह थियो, कष्टकर थियो, सत्ययुग भनेको कुनै सुविधा थिएन। सत्ययुग भनेको वर्गीय समाज थिएन, वर्गीय शोषण थिएन, वर्गीय भेदभाव थिएन, तर कबिला र कबिलाका बिचमा भेदभाव भने मारामार हुन्थ्यो, एउटा कबिलाले अर्को कबिलालाई मारेर पहिले पहिले खान्थ्यो, अलिक पछि खाना छोड्यो, अलिक पछि दास बनाउन थाल्यो, यो कुनै सुन्दर समाज थिएन। त्यसपछि आएको त्रेतायुग पनि कुनै खासै सुन्दर थिएन, त्यस बेलाले पनि बलियो छ भने न्याय पाउँथ्यो, बलियो छैन भने न्याय पाउँथ्यो। त्यस्तै अहिले मैले अरू धेरै भन्नु विश्वका अब धेरै इतिहासका कुरा गर्नुभन्दा पनि हाम्रै देशमा पनि सुदूरपश्चिममा बाका वीरले राणाहरूका विरुद्ध विद्रोह गरेर पहिलो बलिदान दिएको देखिन्छ। यद्यपि इतिहासको ज्ञानको अभावमा विभिन्न कुराहरू हामीले गर्ने गरेका छौँ, तर बाका वीर पहिलो राणा विरोधी आन्दोलनको नायक। त्यसपछि लखन थापाको समय आयो, त्यही सिन्धुकमा दुनियाँ रामरी शर्मा, टङ्कप्रसाद आचार्य लगायतका सैनिकहरू त्यहीँ थुनिएका थिए। पछि मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइरालाहरूका बुबा, जसको उपनाम पिताजी भनेर बोलाउने गर्छ, उपनामकै जस्तो गर्नुपर्छ उहाँको पिताजी, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले पिताजी भनेर बुझ्ने गर्छ। उहाँको निधन सेन्ट्रल जेलमै भएको थियो, निधन नै सेन्ट्रल जेलमा भएको, मातृका प्रसाद विश्वेश्वर प्रसाद कोइरालाका बुबा। यो निधन भएको सायद छ सालको सुरुतिर विश्वेश्वर प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला पहिलोपल्ट गिरफ्तार गरेर जेल हाल्दा 2001 सालमा सेन्ट्रल जेलमै राखिए र 6 सालमा जेलबाट छुट्दा पनि सेन्ट्रल जेलबाट छुटे। यसरी सेन्ट्रल जेलमा गणेशमान सिंहदेखि लिएर टङ्कुप्रसाददेखि लिएर विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर अरू थुप्रै योजना त्यहाँ चन्द्र रामचन्द्रमा उहाँ 29 सालमा त्यहीँ मारेर आत्महत्या गर्यो भनेर झुन्ड्याइएको थियो। रामचन्द्रमा दास नेपाली कङ्ग्रेसका कार्यकर्ता, धेरैको बलिदान, धेरैको यातना, धेरैको आँसु, धेरैको पीडा, धेरैका त्यहाँ कर्म नाचिएका छन्। त्यहाँ अझै पनि टङ्कप्रसाद आचार्यहरूले लगाएका गोला, जुन गोलामा उहाँहरूलाई बाँधिएको थियो रामरी शर्मा टङ्कप्रसाद आचार्यहरूमा, जुन गोलामा शुक्रा शास्त्रीलाई बाँधिएको थियो, ती गोलाहरू अहिले पनि त्यही छन्। हामीले झुन्ड्याएका साङ्लाहरू, हामीले लगाएका हत्कडी, हामीले लगाएका नेलहरू पनि त्यही छन्। अर्थात् त्यहाँ पीडाको एउटा
खोतलिन नसक्ने इतिहास छ। त्यस कारण हामीले त्यसलाई एउटा सङ्ग्रहालयको रूपमा लाने भनेका छौँ। अर्थात् हामीले बलिदानको इतिहासको सम्मान गरेका छौँ। बलिदानको इतिहासका योद्धाहरूलाई हामी त्यसै अनुसार सम्मान गर्छ। मलाई अचम्म लाग्छ, आज त लोकतन्त्रको यस्तो दुरुपयोग भएको छ कि केही मान्छेहरूले बोलेको सुन्दा अचम्म लाग्छ। केही मान्छेले बोलेको सुन्दा, अहिले पनि हाम्रो बारेमा गरेको टिप्पणी सुन्दा अचम्म लाग्छ। जुन मान्छे आफू गृहमन्त्री होला, शान्तिपूर्ण जुलुस देख्न हुँदैन थियो, गोली हालेर पटापट मान्छेमा, ती मान्छे आज अधिनायकवाद देख्छन्, तानाशाही देख्छन् देश। जो मान्छे सभामुख हुँदा कालापानीको बारेमा छलफल गरौँ भनेर राखेको प्रस्ताव मेरो अधिकार प्रयोग गरेर मैले हटाइदिएँ भने देशका सम्बन्धमा छलफल गर्न नपाउने नदिने त्यस्ता व्यक्तिहरू आज आफूलाई राष्ट्रवादी भन्ने, आज आफूलाई लोकतान्त्रिक भन्ने, त्यो चेष्टा गरिरहेको इतिहासको एउटा च्याप्टर भन्ने भीमदत्त पन्तले शासनको आन्दोलन भइसकेपछि प्रश्न उठाउनुभयो राणाका विरुद्ध हामीले सङ्घर्ष गरेर त्यही राणा ल्याएर प्रधानमन्त्री किन बनाइयो, यो राम्रो भएन। 97 सालमा यिनलाई फाँसी देऊ भनेर सही गर्ने र फाँसीको स्वीकृति दिने त्रिभुवन, उनलाई काँधमा बोकेर किन राष्ट्रपिता भन्दै फर्काइयो, कानमा बोकेर भागेर सिद्धिएको राजतन्त्र किन फर्कायो, त्यो उहाँले आज पनि शहीद गेटमा हामीले हेऱ्यौँ भने 97 सालमा त्रिभुवनले हत्या गरेर मार भनेर सही गरेर मार्न पठाएका चारजना शहीदहरूको शालिक तल राखिएको छ र मार्न पठाउने सही गर्ने त्रिभुवनको शालिक माथि राखिएको। त्यसै कारण त्यस ठाउँलाई हामीले त्रिभुवनको शालिक केही जनताले हटाउन खोजे, हटाए, त्यसलाई फेरि अदालतले त्यहीँ लगेर राख्नु भनेपछि जसले लोकतन्त्र स्थापना गर्ने बित्तिकै लोकतन्त्र खाए, त्यस्तो व्यक्तिको शालिक माथि राखिएकोमा आन्दोलनकारीहरूले अब 65-63 पछि खास गरेर शहीद गेटमा होइन, लैन चौरमा शहीदहरूको स्मारकमा माल्यार्पण गर्ने, शहीद दिवस त्यहाँ मनाउने त्यो सुरु गर्नुहोस्। त्यसभित्र भावना जोडिएका छन्। भीमदत्त पन्तले तिनै मागहरू उठाएका थिए, क्रान्तिलाई कुरै किन छोड्यो, फेरि राजा किन फर्काइयो, फेरि राणा किन फर्काइयो, फेरि राणा प्रधानमन्त्री किन बनाइयो, त्यही कुरा केआईसिंहहरूले गरेका थिए, त्यही कुरा रामप्रसाद राईहरूले गरेका थिए, अनेक विद्रोहीहरूले गरेका थिए, तर त्यही कुरा गर्दा केआईसिंहहरू थुनिएका थिए, उनीहरूले जेल छोडेर भागे, सिंहदरबार छोडेर, जेल छोडेर, र भीमदत्त पन्तलाई आफूले नसकेपछि भारतीय सेना बोलाएर गिरफ्तार गरियो। आज डोटीको बिपिनगर भन्ने ठाउँ छ, त्यसको आसपासमै भीमदत्तलाई लुकेको ठाउँबाट समात्यो र लगेर काटेर बेन्चमाथि टेबलमाथि टाउको राखेर सारा जनतालाई तर्साउने प्रयास। त्यस बेलादेखिका सही
अनि प्रदीपजीले कुन समयदेखि भन्नुभयो, हामीले भीमदत्त पन्त देखेका शहीदहरू को सम्मान गरेका छौँ, शहीद भनेर मानेका छौँ र अरूलाई पनि क्रमशः गर्दै जान्छौँ। त्यसका केही तथ्यहरू हामीसँग चाहिँ आउनु पर्यो। भीमदत्त पन्त सम्बन्धी तथ्य हामीसँग थियो। 1800 मारिएका, धनकुटा जेलबाट निकालेर मारिएका नेत्रप्रसाद गुरागाईको तथ्याङ्क हामीसँग थियो। 21 सालमा जेलबाट निकालेर फाँसी दिएका दुर्गानन्द झाको तथ्याङ्क हामीसँग थियो। हामीसँग झापाको जेलबाट निकालेर किलामा लान्छौँ भनेर सुखालीको जङ्गलमा पुर्याएर सासपटक गोली हानेर एकैचोटि मारिएका 5 जना, जेलबाट निकालेर 5 जना एकै थलोमा गोली हानेर मारिएको नेपालको इतिहासमा यो पहिलोपटक हो र त्यो एउटा असाधारण कुरा थियो। झापा आन्दोलन पनि एउटा असाधारण कुरा थियो र त्यसलाई दमन गर्नका निम्ति सरकारले अपनाएको विधि र त्यस विधि अन्तर्गतका त्यो दमन अन्तर्गत नेपाली जनताले दिनु परेको बलिदान पनि असाधारण थियो। यस्ता कुरा नखु जेलबाट 4 जना राम लक्ष्मणहरू उहाँ मारिएका थिए पोखरडुण्डामा, टिमर भोटे काण्ड भन्ने हामी थाहा छ, त्यो टिमर भोटे काण्डमा राम लक्ष्मण भन्ने मारिएका थिए, लीला दाल, ठगी दाल, गोकर्ण अर्को एकजना भगिन्द यस्तो नखु जेलबाट 31 साल दसैँको मुखमा ठ्याक्कै दसैँ अगाडि 31 सालमा नखु जेलबाट निकालेर 4 जना मारिए, लीला दाल, ठगी दाल, गोकर्ण र अर्को एकजना सायद भगिन्द मैले अलिकति नाम कसो कसो भेटिसकेँ। यस्तो कन्फर्म भएका हामीले राम्रै थाहा भएका साथीहरूको हामीले घोषणा गर्यौँ, अरू त्यस्तै गरेर छानबिन गरेर हामी घोषणा गर्दै जान्छौँ। 97 सालका शहीदहरूलाई 7 सालपछि 8 सालमा निर्णय गरेर शहीद भन्यो। त्यसभन्दा अगाडि पनि शहीद भन्ने गरिएको थियो तर विधिगत निर्णय पछि। त्यस यता शहीद भन्ने गरियो, सरकारले विधिवत रूपमा कसैलाई पनि शहीद भन्यो। त्यस कारण हामी भीमदत्त पन्तदेखि चिनिया कार्जीदेखि यता देश र जनताका लागि विभिन्न कारणले विभिन्न आन्दोलनमा बलिदान भएका सम्पूर्ण अमर शहीदहरूलाई सम्मान गर्दछौँ र शहीद गर्छौँ। हामीले लामो समयको त्यो बलिदान पूर्ण सङ्घर्षको एउटा इतिहास त्यसलाई बिर्सेका छैनौँ, बिर्सिन सक्दैनौँ, बिर्सिन हुँदैन पनि। हामी इतिहासप्रति, इतिहासका योगदानप्रति, हाम्रा अग्रजहरूले गरेका बलिदानहरूप्रति कृतज्ञ हुन सक्दैन, हामी कृतज्ञ हुनुपर्छ। त्यही कृतज्ञता स्वरूप एउटा नयाँ सिलसिला हामीले थालेका छौँ आज यस ठाउँबाट। नयाँ वर्ष 2078 मायालाई सम्मान गरेर थालेका छौँ। अरू साथीहरू पनि सम्मानको लाइनमै हुनुहुन्छ। म अलिकति अगाडि जानुपर्ने अवस्था भएको हुनाले मैले बिचमा कार्यक्रममै केही शब्द राखेर यहाँहरूसँग बिदा लिनका लागि यो सम्मान कार्यक्रम, यो सम्मान कार्यक्रमकै एउटा अङ्ग हो। मैले यहाँहरू सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान अरू ढङ्गले, व्यवहारिक ढङ्गले पनि हामी कसरी सम्मान गर्छौँ त्यस सन्दर्भमा पनि हामी सोचिरहेका छौँ भन्ने कुरा म भन्न चाहन्छु। सामाजिक सुरक्षाको सन्दर्भमा मैले आज बिहान पनि भनेको छु, सामाजिक सुरक्षा भत्ता महिनाको 100 हामीले सुरु गरेका थियौँ तर दिनको 100 अहिले पुर्याएका छौँ, महिनाको 3000 र त्यसलाई अझ वृद्धि गर्नेछौँ आगामी बजेटबाट र त्यो साउन 1 गतेबाट लागु हुनेछ। वृद्धि भएको रकम पनि भएको मैले आज बिहान पनि भएको नयाँ वर्षको सम्बन्धमा शुभकामना सन्देशमा। त्यसर्थ म सबै दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क हुन
सरकार यस दिशामा अगाडि बढ्यो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सबैप्रति फेरि एकपल्ट सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तर यहाँहरू सबैमा कुशल मङ्गल रहोस्, यहाँहरूको स्वास्थ्य राम्रो रहोस्।